नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणबाट नेपालमा 23 जनाको मृत्यु। आज थप 421 जनामा संक्रमण। संक्रमितको संख्या 9026 पुग्यो। 1772 जना निको भए। नेपालीसँग बिहे गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिने विधेयक राज्य व्यवस्था समितिबाट बहुमतले पास। प्रतिपक्षी कांग्रेस र जनता समाजवादीको फरक मत। योग मानव जीवनका लागि उपयोगी रहेकाले यसलाई जीवनकै अङ्ग बनाउन पर्ने प्रधानमन्त्री ओलीको धारणा। आज 6औं अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,67,000 नाग्यो। 89,49,000 बढी संक्रमित। 47,62,800 बढी निको भए। र जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखको सहजित फ्राइबर्ग 3-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 9000 नागेको छ। आइतबार थप 421 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 9026 पुगेको हो। हालसम्म 1772 जना निको भएर घर फर्किएका छन् भने 23 जनाको मृत्यु भएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। नेपालमा कोरोना संक्रमितको संख्या 9000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङमा आइतबार थप 421 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको कुल संख्या 9026 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङमा जनाइएको हो। तीमध्ये 1772 जना निको भएका छन् भने 23 जनाको मृत्यु भएको छ। जेठ 25 गते भारतबाट घर फर्किएका गुल्मीका एक वृद्धको असार 5 गते होम क्वारेन्टाइनमै रहेको अवस्थामा मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै मृत्यु हुनेको संख्या 23 पुगेको छ। मृतक गुल्मी छत्राकोट 5 का 69 वर्षका पुरुष हुन्। लकडाउनकै समयमा उपचारका लागि भारत गएका ती पुरुष प्यारालाइसिसका बिरामी थिए। असार 5 गते नमुना सङ्कलन गरी प्रदेश प्रयोगशाला भैरहवामा भएको परीक्षणमा उनमा कोरोना पुष्टि भएको हो। 421 जनाको PCR पोजिटिभ आएको छ। त्यसमध्ये 64 जना महिला र 357 जना पुरुष हुनुहुन्छ र आजसम्म 9026 जनाको PCR पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8206 जना पुरुष हुनुहुन्छ। पछिल्ला दिनमा PCR परीक्षणको संख्या पनि बढाइदै लगिएको छ। आइतबार देशका विभिन्न 22वटा प्रयोगशालामा 6008 जनाको PCR परीक्षण गरिएको छ। यो सँगै आइतबारसम्म PCR विधिबाट 1,75,173 जनाको कोरोना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 2,62,174 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टाइनमा 94,928 जना रहेका छन्। देशका विभिन्न अस्पतालमा 7,231 जना उपचाररत रहेका छन्। कोरोना निको भएर घर फर्कनेको संख्या 1772 पुगेको छ। प्रयोगशालामा जम्मा RT-PCR 1,75,173 र RDT 2,62,174 भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्यामा क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या 94,928 र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 7,231 छ। डिस्चार्ज हुनेहरूको संख्या 1,772 छ। त्यसमध्ये 149 जना महिला र 1,623 जना पुरुष हुनुहुन्छ। अहिलेसम्म 75वटा जिल्लामा कोरोना संक्रमण फैलिएको छ। सरकारी तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 5 कर्णाली प्रदेशमा र प्रदेश नम्बर 2 मा सर्वाधिक संख्यामा मानिसहरू क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। आदरणीय दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितको संख्या 9000 नागेको छ। आइतबार आज पनि थप 421 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या कुल 9026 पुगेको हो। हालसम्म 1772 जना भने निको भएर आफ्नो घर फर्किसकेका छन्।
यसै गरी 23 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लाहरूमा कोरोना संक्रमितहरू हुनेहरूको संख्या बढेको बढी नै छ। आवश्यक सतर्कता सजगता नअपनाएर पनि हुन सक्छ भनेर केही हदसम्म आकलन पनि गरिएको छ र विभिन्न जिल्लाहरूको अवस्था बुझ्दै जाने हो भने यतिखेर हामी लाग्दैछौँ बर्दियातर्फ। बर्दियामा पनि आज 3 जनामा नयाँ कोरोना संक्रमितहरू थपिएका छन्। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न हाम्रा संवाददाता मुरली गुडिया यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मुरलीजी, आज पनि 3 जनामा कोरोना संक्रमित भेटिएको छ। यसअघि पनि 1 जनाको मृत्यु भइसकेको छ बर्दियामा नै, र समग्र प्रदेश 5 कै स्थिति हामीलाई जानकारी गराइदिनुहोस् न। प्रसन्नजी, विशेष गरी बर्दिया जिल्लामा अहिलेसम्म 154 जना कोरोना संक्रमितको संख्या पुगेको छ र जुन अहिले भर्खर हजुरले उल्लेख गर्नुभएको जुन बर्दियामा 1 जना मृत्यु भएको कुरा, उहाँ चाहिँ क्वारेन्टाइनमा 14 दिन बिताएर आरटीटी नेगेटिभ आइसकेपछि उहाँलाई चाहिँ छोडिएको थियो र उहाँ घर पुगेको दिन यो गएको बिहीबार चाहिँ घर पुग्ने बित्तिकै उहाँलाई फेरि स्वास्थ्यमा समस्या आएपछि उहाँलाई पुनः उपचारका लागि चाहिँ गुलरिया अस्पताल लग्दै गर्दा उहाँको बाटोमै मृत्यु भएको हामीले खबर प्राप्त गरेका थियौँ भने सोही दिन उहाँको स्वाब सङ्कलन गरी भेरी अस्पताल नेपालगञ्ज पठाएपछि उहाँको रिपोर्ट PCR रिपोर्ट चाहिँ नेगेटिभ आएको थियो भने आज मात्र भेरी अञ्चल अस्पताल नेपालगञ्जमा चाहिँ थप 3 जनामा कोरोना संक्रमण देखिएको छ, जो बर्दियाको ठाकुर बाबा नगरपालिकाका हुनुहुन्छ। विशेष गरी अहिलेसम्म बर्दियाको 8वटै पालिकाहरूमा चाहिँ संक्रमण देखिसकिएको छ। गुलरियामा 26 जना, मधुबनमा 28 जना, बाँसगढीमा 20 जना, राजापुरमा 15 जना, बारबर्दिया नगरपालिकामा 8 जना, त्यसै गरी ठाकुर बाबा नगरपालिकामा हिजोसम्म 8 जना भने आज 3 जना गरी 11 जना र बढैयाताल गाउँपालिकामा 49 जना। यसरी बर्दियाको 8वटा स्थानीय पालिकाहरूमध्ये सबैभन्दा बढी अहिलेसम्म 49 जना कोरोना संक्रमण देखिएको छ भने पछिल्लो समयअनुसार बर्दियामा टोटल 154 जना देखिएको छन्। मुरलीजी, यहाँलाई मैले बिचमै रोकेँ। आज 3 जनाको कोरोनाको रिपोर्ट पोजिटिभ आउँदै गर्दा खास गरी उनीहरूको चाहिँ स्वाब सङ्कलन कहिले गरिएको थियो अनि यो रिपोर्ट आउन ढिला भएको हो कि होइन, कतिको छिटो त्यहाँ चाहिँ कोरोना परीक्षण भइराखेको छ, स्वाब परीक्षण भइराखेको छ? स्वाब परीक्षण गर्ने क्रममा जुन छ प्रसन्नजी, विशेष गरी जुन आज संक्रमण देखिएको हो उनको स्वाब चाहिँ सङ्कलन यो भन्दा पहिला 1 जना बिरामी हुनुभएको थियो र उहाँलाई कोरोना देखिसकेपछि उहाँकै साथमा जो 1 जना जानु भएको थियो उहाँलाई नै आज देखिएको हो र जो यो भन्दा पहिला देखिनुभयो उहाँलाई 31 गते ठाकुरबाबाट गुलरिया लग्दाखेरि 31 गते उहाँसँगै जानुभएका जो हुनुहुन्छ विशेष गरी उहाँकै साथमा आउनुभएका 1 जनालाई जुन देखिएको छ आज उहाँ 1 जना चाहिँ उहाँकै सम्पर्कमा आएको व्यक्ति पर्नु भएको छ। यसले गर्दा चाहिँ उहाँ इन्डियाबाट आउनुभएको थियो र उहाँसँगै जुन गुलरिया लाग्नु भएको थियो र उहाँसँगै चाहिँ 1 जना सङ्क्रमित देखिनु भएको छ भने भारतबाट आएका व्यक्तिहरू बढी जसो सङ्क्रमित देखिएका छन् बर्दिया जिल्लामा। पछिल्लो समयअनुसार बर्दिया जिल्लामा विशेष गरी 147 स्थानमा क्वारेन्टाइन निर्माण गरिएको छ, जसमा 2251 जना बसेका छन् र अधिकांश भारतबाट आएका छन् भने जुन हजुरले यो परीक्षणको जुन दायरा भन्नुभएको थियो पक्कै पनि परीक्षण जुन स्वाब सङ्कलन भइरहेको छ तर यो स्वाब सङ्कलनको रिपोर्ट चाहिँ अलिकति ढिलो नै प्राप्त भइरहेको अवस्था चाहिँ हो प्रसन्नजी। विशेष गरी जुन 512 जना 2 दिन अगाडि पनि 512 जनाको रिपोर्ट आउन बाँकी छ भने हिजो बर्दियाको रिपोर्ट आएन र आज मात्रै त्यो 512 मध्ये 3 जनाको मात्रै रिपोर्ट आइपुगेको छ प्रसन्नजी। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला, हामीलाई आवश्यक जानकारी गराउँदै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुरली गुडिया, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो बर्दियाबाट र बर्दियाको स्थानीय 8 पालिकामा कुल 154 जना हालसम्मको तथ्याङ्क, हालसम्मको सङ्ख्या हो यो। कोरोना सङ्क्रमित उनीहरूको दर विभिन्न जिल्लाहरूमा बढिराखेको छ। यसै विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। कैलालीमा 450 क्वारेन्टिनमा 15,000 नागरिक बसिरहेका छन्, तर बाल मैत्री र महिला मैत्री क्वारेन्टिन नहुँदा महिला र बालबालिका समस्यामा परेका छन्। क्वारेन्टिनमै बलात्कार भएको घटना सार्वजनिक भएपछि अव्यवस्थित क्वारेन्टिनमा बसिरहेका महिला तथा बालबालिकामा अन्य हिंसाको त्रास बढेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका अधिकांश क्वारेन्टिन महिला र बालबालिका मैत्री नभएको पाइएको छ। मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेशले पनि
प्रदेशका अधिकांश क्वारेन्टिनमा महिला र बालबालिका मैत्री नभएको बताएको छ। सरकारले समाजमा कोरोना फैलिन नपाओस् भनेर सम्भावित क्षेत्रबाट आएका नागरिकहरूलाई 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था गरेको छ। पुरुषहरूले जसोतसो 2 साता क्वारेन्टिनमा सहजै बिताइरहेका भए पनि महिला तथा बालबालिकालाई क्वारेन्टिनको बसाई निकै कष्टकर बन्ने गरेको छ। कैलालीमा मात्रै 450 क्वारेन्टिनमा 15,000 बढी नागरिक क्वारेन्टिनमा बसेका छन्। तीमध्ये 2,400 महिला रहेका छन्। अव्यवस्थित क्वारेन्टिनमा बस्नुपर्दा महिलाहरू आफूलाई थप असुरक्षित महसुस गरिरहेका छन्। मेरो दिदीहरू पनि गर्नुभयो, फेरि अब नारा जुलुस गर्दै गयो। डर त लागिरहन्छ, भित्र चुट्किनु पनि छैन, यो यस्तै छ। अनि फेरि 2-4 दिन भएका थियो, अब हामी आए फेरि हिजो साँझ आया मान्छेलाई पनि सँगै बसाइल्या छ। कोरोनाबाट जोगिन क्वारेन्टिन बसेकी लम्कीकै एक महिला जेठ 31 गते राति सामूहिक बलात्कारको शिकार भइन्। सो घटनामा क्वारेन्टिन व्यवस्थापनको जिम्मा लिएका निकायको गम्भीर कमजोरी देखिएको राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेशको ठम्याइ छ। आयोगका सुदूरपश्चिम प्रदेश प्रमुख झङ्कर रावलका अनुसार कैलालीमा क्वारेन्टिन व्यवस्थित नहुँदा महिला र बालबालिका असुरक्षित अवस्थामा छन्। व्यवस्थित क्वारेन्टाइनको व्यवस्था जुन मापदण्ड अनुसार हुनुपर्छ, जहाँ महिला बालबालिका ज्येष्ठ नागरिक लगायतको सुरक्षाका कुराहरू त्यसको अभाव भएको हो कि भन्ने कुराहरू छ र सम्बन्धित निकाय पक्षले सरकारले त्यसको ध्यान दिनुपर्दछ। जिल्ला प्रशासन कार्यालयले स्रोत साधनको अभावका कारण स्थानीय तहले निर्माण गरेका क्वारेन्टिन व्यवस्थित नभएको स्वीकार गरेको छ। तर लम्कीको घटनापछि क्वारेन्टिनलाई थप व्यवस्थित बनाउने काम र घटनाका आरोपीलाई कारबाहीको प्रक्रिया अघि बढिसकेको प्रशासनले जनाएको छ। 3 जना व्यक्तिहरू चाहिँ को मुद्दा दायर भएर उहाँहरू चाहिँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, अनुसन्धान गर्नुमा छ। यो हामीले चाहिँ यसलाई महिला मैत्री बाल मैत्री बनाउने प्रयास गरेका छौँ। धेरैसो ठाउँमा त्यो छ, कतिपय ठाउँमा चाहिँ नि अब भौतिक संरचनाको अभावले र धेरै व्यवस्था गर्न नसकिए पनि हामीसँग जे जति स्रोत साधन छ हामीले त्यो चाहिँ एकदमै प्रयास चाहिँ गरेका छौँ। स्थानीय तहसँग हाम्रो चाहिँ एकदमै चाहिँ सहकार्य भइरहेको अवस्था छ। क्वारेन्टिन व्यवस्थापनका लागि एकातिर बजेट अभाव, अर्कातिर भारतबाट आउनेको चाप बढी हुँदा क्वारेन्टिनको व्यवस्थापन चुनौतीपूर्ण भएको छ। तर महिला र पुरुषका लागि बसोबासको अलग्गै व्यवस्था नहुनु, शौचालय र खानेपानी साझा हुनु र घर फर्किँदा बिना चेक जाँच पठाइनुले जोखिम अझ बढेको छ। कोरोनाको जोखिमबाट आफूसँगै अरूलाई जोगाउन क्वारेन्टिन गएका महिला तथा बालबालिका असुरक्षित हुँदा मानिसहरूमा क्वारेन्टिनप्रति नै गलत धारणा विकास भएको छ। यस्तो अवस्था अन्त्यका लागि महिला र बालबालिका मैत्री क्वारेन्टिन बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संसदको राज्य व्यवस्था समितिले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई लगातार 7 वर्ष नेपालमा बसेर विदेशी नागरिकता त्यागेको प्रमाण पेश गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था सहितको विधेयक बहुमतले पारित गरेको छ। संसदको राज्य व्यवस्था समितिमा भएको आज छलफलपछि नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था सहितको विधेयक पारित भएको हो। समितिबाट विधेयक पारित भइसँगै अब बस्ने प्रतिनिधि सभा बैठकमा समितिको प्रतिवेदन सहित विधेयक पारित हुने भएको छ। समिति बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेस सहित जनता समाजवादी पार्टीले भने फरक मत राखेको छ। यसअघि नेकपा सचिवालय बैठकले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष नेपालमा स्थायी रूपमा बसेपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्ने निर्णय गरेको थियो। नेकपाको निर्णयसँगै झण्डै 2 वर्षदेखि संसदको राज्य व्यवस्था समितिमा विचाराधीन रहेको नागरिकता संशोधन विधेयक बहुमतले पारित गर्ने निर्णयमा समिति पुगेको हो। वैवाहिक अङ्गीकृत नागरिकता दिने विषयमा सत्तारूढ दल नेकपा र प्रतिपक्षी दलका बीचमा सहमति कायम हुन नसक्दा राज्य व्यवस्था समितिमा निरन्तर छलफल भइरहे पनि विधेयक अल्मलिएको थियो। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतले पास गरेको छ। तर विपक्षी दलका सांसदहरूले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रस्ताव संविधानको मर्म विपरीत भएको जनाएको छ।
सङ्घीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा नागरिकता विधेयकमाथिको छलफलका क्रममा विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने विषय व्यावहारिक नभएको र संविधानको मर्म विपरीत हुने बताएका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रस्ताव संविधानको मर्म विपरीत भएको जनाएको छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई संविधानमा व्यवस्था गरिए अनुसार नै महिलाले चाहेको खण्डमा तत्कालै नागरिकता दिनुपर्ने बताए। उनले 2063 सालदेखि नै वैवाहिक अङ्गीकृत नागरिकता दिने सम्बन्धमा सबै पार्टीहरू एक भएर संविधान आएको तर अहिले कसरी 7 वर्षपछि मात्रै दिने विषय आयो बुझ्न नसकेको बताए। यो बन्देज अहिलेको संविधानमा थप बन्देज लगाउने विषय संविधान संशोधनको विषय बन्न सक्दछ र संविधानको विपरीत बन्देजहरू र थप बन्देजहरू र उसको भावना र व्यवस्थाका विपरीत जाने विषय ऐनले सम्बोधन गर्न सक्छ कि सक्दैन एउटा संवैधानिक विषय पनि हुन जान्छ। बैठकमा राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतोले पनि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रस्तावले संविधानको मूल मर्ममाथि प्रहार गरेको बताए। समितिको बैठकमा उक्त व्यवस्थाको विरोध गर्दै सरकार उल्टो बाटोमा हिँडिरहेको टिप्पणी गरे। महिलाको हकमा महिलामाथि त साह्रै अन्याय, उसको स्वाभिमानमाथि आक्रमण हो। महिलामाथि महिलाको समान अधिकार भनौँ, समानताको अधिकार र उसको स्वाभिमानमाथि पनि आक्रमण हो। महिलाको राष्ट्रियतामाथि बिहे गर्दैमा उसको राष्ट्रियतामाथि प्रश्न उठाइराख्ने। सरकार त ठिकै बाटोमा गइरहेको थियो, फेरि उल्टो बाटोमा कसरी सरकार हिँड्न खोजेको। अङ्गीकृत नागरिकता लिन 7 वर्ष बन्देज लगाउने प्रस्ताव पारित भए महिलामाथिको स्वाभिमानमा आक्रमण हुने प्रतिपक्षी कांग्रेस तथा राष्ट्रिय जनता पार्टीका नेताहरूले बताएका छन्। नागरिकता विधेयकमा सत्तारूढ नेकपाले हालेको संशोधन विरुद्ध वीरगञ्जमा विरोध प्रदर्शन भएको छ। नेकपाले नागरिकता ऐनमा वैवाहिक विवाह गरी नेपाल आउने विदेशी महिलालाई नागरिकता दिन 7 वर्षको हदम्याद सहित लगेको संशोधन विरुद्ध जनता समाजवादी पार्टीले विरोध प्रदर्शन गरेको हो। सत्तारूढ नेकपाको सचिवालय बैठकले नेपालीसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने सहमति जनाएको छ। वीरगञ्जको घण्टाघर चोकमा भएको प्रदर्शनमा नेपाल भारतको सदियौदेखि चल्दै आएको रोटी बेटीको सम्बन्धमा खलल पुर्याउने भन्दै नागरिकता विधेयकमाथिको संशोधन खारेजीको माग गरेको छ। प्रदर्शनकारीले नेकपाले ल्याएको विधेयकले नेपाली र भारतीय जनता बीच युगौं युगदेखि कायम रहेको सामाजिक, सांस्कृतिक र पारिवारिक सम्बन्धलाई भत्काउने र नकारात्मक असर पार्ने भन्दै विधेयकको संशोधन खारेज गर्न माग गरेको हो। विधेयकको संशोधनले महिलामाथि गर्न लागिएको विभेद, अत्याचार बन्द गर, रोटी बेटीको सम्बन्ध बिगार्न पाइँदैन, मधेसमाथिको अत्याचार बन्द गर भन्दै नाराबाजी गरेका थिए। तत्कालीन समाजवादी पार्टी वीरगञ्ज महानगर कमिटीका अध्यक्ष ईश्वर चन्द्र यादवले नेकपाले गरेको निर्णयले विदेशबाट विवाह गरी आउने महिलाले अझ बढी लैङ्गिक हिंसा, विभेद, अन्याय र असमानता भोग्नुपर्ने बताउनुभयो। उहाँले महिला मात्र नभएर उनीहरूबाट जन्मेका सन्तानहरूले पनि विभेद सहनुपर्ने अवस्था आएको भन्दै नागरिक विरोधी नागरिकता विधेयकको संशोधन खारेज गर्न माग गर्नुभयो। प्रदर्शनकारीले तत्काल नागरिकता विधेयकमाथिको संशोधन खारेज नगरे सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि योग मानव जीवनका लागि उपयोगी रहेकोले यसलाई जीवनकै अङ्ग बनाउनु पर्ने प्रधानमन्त्री ओलीको धारणा। आज 6औं अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। सुदूरपश्चिम प्रदेशमा बिरामीले रगत पाउनै मुस्किल। रक्त सञ्चार केन्द्रबाट रगत दिनका लागि बिरामीका आफन्तले अनिवार्य रगत दिनुपर्ने प्रावधानले समस्या। र विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,67,000 नाग्यो। 89,49,000 बढी संक्रमित।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले योग मानव जीवनका लागि निकै उपयोगी रहेको भन्दै यसलाई जीवनकै अङ्ग बनाउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिले आज आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले भान्सामा प्रयोग गर्दै आएका बेसार, अदुवा, मेथी जस्ता मसला औषधिमय भएको कुरा, पूर्वज, ऋषिमुनि र आयुर्वेदको खोज तथा प्रयोगबाट प्रमाणित भएको बताउनुभयो। उहाँले आधारभूत स्वास्थ्य सेवा मात्र योग र वनस्पतिक औषधीय वस्तुको प्रयोगमा जोड दिनुहुँदै निरोगी नेपालको उद्देश्य प्राप्ति गरिने बताउनुभयो। सन् 2015बाट संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरेको हो। संसारभर जुन 21लाई यस दिवसका रूपमा मनाइदै आएको छ। नेपालमा भने माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाएर फेरि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने गरिन्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले अध्यावधिक नक्सा अनुसार संविधान जारी भएपछि अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनुपर्ने बताउनु भएको छ। लिपुलेख पश्चिममा चीनसँग पनि सीमाङ्कन नभएको उल्लेख गर्दै उहाँले लिम्पियाधुरासम्म सीमाङ्कन गरी त्रिदेशीय बिन्दु खडा गर्न चीनसँग आग्रह गर्नुपर्ने बताउनुभयो। चीनको 14 र भारतको 7 स्थानमा त्रिदेशीय बिन्दु कायम भए पनि नेपालको 2वटा बिन्दु समेत कायम नभएको उल्लेख गर्दै उहाँले चीनलाई सीमाङ्कन टुङ्गो लगाउन आग्रह गर्दै त्रिदेशीय बिन्दु स्थापनाका लागि भारतलाई पनि मनाउनु पर्ने बताउनुभयो। नेपालको भनौँ मित्र चाहिँ संयुक्त राष्ट्रमा भएको 193 देश मध्येमा निकै देशहरू नेपालको मित्र देश छन्। त्यो मित्र देशद्वारा दबाब सिर्जना गर्न लाउनु पर्यो भारतलाई। भारतलाई यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा दबाब सिर्जना गर्न लगाएपछि वार्ता गरौँ त भनेर आउँछन् होला र वार्ताको माहौल पनि हामीले बनाउनु पर्छ होला जस्तो लागेको छ। र उपचार भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब सिर्जना गर्ने पनि हो। सीमा समस्या वार्ताबाट मात्रै समाधान हुन सक्ने भन्दै उहाँले सडकमा आएर 2-4 शब्द भन्दै चिच्याएर नहुने बताउनुभयो। नेपाली भूमिबाट भारतीय सेना फिर्ता वातावरण नेपालले बनाउनु पर्ने उहाँले बताउनुभयो। गुगलमा अहिले हेर्दाखेरि सिमाना कोरिएको छ। गुगलको कुनै नक्सामा त्यहाँ डिस्प्युटेड भनेर लेखेको छ। गुगलको कुनै एरियामा चाहिँ यो चाहिँ लिपुलेखसम्म भारततर्फ पारेको छ। अब हाम्रो नेपाल सरकारले त्यो गुगललाई भन्नु पर्यो नेपालको नक्सा अनुसारको यो सुधार गर्नुहोस् भनेर भन्नु पर्यो। अध्यावधिक नक्सा अनुसार संविधान संशोधन भएपछि अबको कदम के हुने भनेर जिज्ञासा राख्नु भएको थियो। समितिले राष्ट्रिय महत्त्वको दस्तावेज तयार गरी संसदमा पेश गर्ने तयारी गरेको समिति सभापति नारायण बिडारीले बताउनुभयो। कर्णाली प्रदेशमा कोरोना जितेर घर फर्किनेको संख्या बढेको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार आजसम्म 531 जना कोरोना जितेर घर फर्किएका हुन्। आज मात्र प्रदेश अस्पताल सुर्खेतबाट 3, सल्यान बहुमुखी क्याम्पस आइसोलेसन सेन्टर सल्यानबाट 3 जना, नौमुले आइसोलेसन सेन्टर दैलेखबाट 7 जना र जाजरकोट अस्पताल जाजरकोटबाट 1 जना गरी कुल 14 जनासँगै आजै कोरोना जित्नेहरूको संख्या 31 पुगेको उहाँले जानकारी दिनुभयो। क्वारेन्टाइन र आइसोलेसनमा 25 दिन पुगेका र 2 पटकसम्म PCR गरिसकेका नागरिकलाई कुनै पनि लक्षण नदेखिएपछि डाक्टरकै सल्लाहमा घर पठाउने गरिएको छ। कर्णालीमा आजसम्म कोरोना संक्रमितको संख्या 1256 पुगेको छ। प्रदेशमा पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये सुर्खेत स्थित प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण केन्द्रमा परीक्षणबाट सल्यानका 6 जना, सुर्खेतका 2 जना, दैलेखका 2 जना र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको प्रयोगशालामा परीक्षणबाट 1 जना गरी कुल 11 जनामा कोरोना पुष्टि भएको हो। हालसम्म कोभिड-19 को संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 1 पुगेको छ। परम्परागत कृषि प्रणालीलाई आधुनिक र उत्पादनमुखी बनाउन तनहुका कृषकहरू चक्लाबन्दी खेतीतर्फ आकर्षित भएका छन्। गण्डकी प्रदेश सरकारको सहयोगमा सुरु भएको चक्लाबन्दी खेतीतर्फ अहिले तनहुको बन्दीपुर गाउँपालिकाले पनि अभियानकै रूपमा चक्लाबन्दी कार्यक्रम
अगाडि बढाएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। बन्दीपुर गाउँपालिकाले चलाएको चक्लाबन्दी अभियानले यहाँका कृषकहरू पनि उत्साहित बनेका छन्। कम लागतमा उत्पादन बढाउने उद्देश्यका साथ प्रदेश सरकारले सुरु गरेको चक्लाबन्दी मार्फत सामूहिक खेतीतर्फ बन्दीपुर गाउँपालिकाका कृषक आकर्षित भएका हुन्। बन्दीपुर गाउँपालिकामा 3वटा सहकारी तथा समूहले अहिले चक्लाबन्दी मार्फत खेती गर्ने तयारी गरेका छन्। त्यसका लागि करिब 800 रोपनी बढी जग्गालाई चक्लाबन्दी गर्ने काम सकिएको छ। बन्दीपुर गाउँपालिका 3 सेराटार स्थित हिमशिखर बहुउद्देश्य सहकारी संस्थाले 611 रोपनी क्षेत्रफल र वडा नम्बर 1 को कटहरे पाटा कृषक समूहले करिब 105 रोपनी क्षेत्रफल जमिन चक्लाबन्दी गरेका छन्। बन्दाबन्दीका कारण जग्गा चक्ला बनाउन केही समय ढिलाइ भए पनि 112 जना कृषकहरूले सामूहिक रूपमा चक्लाबन्दी गरेका छन्। यसअघि व्यक्तिगत रूपमा निर्वाहमुखी धान र मकै खेती गर्दै आएका यहाँका किसान चक्लाबन्दी मार्फत सामूहिक खेतीका लागि आकर्षित भएका छन्। खेती गर्दा सजिलो, लागत कम तथा उत्पादनमा वृद्धि हुने भएपछि सानो क्षेत्रफलको टुक्रे जमिन मिसाएर ठुलो क्षेत्रफलमा सामूहिक खेतीतर्फ आकर्षित भएको बन्दीपुर 1 पिप्लेका कृषकहरू बताउँछन्। यो चाहिँ परम्परागतले गर्दाखेरिमा धेरै चाहिँ श्रम लाग्ने भयो। त्यसकारणले यसलाई चाहिँ चक्लाबन्दी गऱ्यो भने अहिले आधुनिक हिसाब किताबले ट्र्याक्टरबाट अरू साधनबाट काम गर्न सजिलो पर्छ भनेर भन्नुभयो र ल त भनेर हामीले गएर सम्झौता गरेर यो चाहिँ 20 लाखको सम्झौता गरेर हामीले यो काम गरेको हो। परम्परागत गर्दाखेरि हामीलाई धेरै म्यान पावर चाहिने भयो। तपाईको अब आली लाउन, आली काट्न, अनि फेरि अब तपाईको गोरुहरू पहिलाका पुराना गोरु मासिसके, अब पुरै अब ट्र्याक्टरले खेतीबारी गर्नुपर्ने भएको हुनाले हामीलाई अब यो चक्लाबन्दी राम्रो लाएर अब यो सुनेर हामीले पनि गर्नुपर्छ भनेर हाम्रो समूह अगाडि बढेर यसलाई अगाडि बढाएको हो। एक्लै खेती गर्दा उत्पादन खासै धेरै नहुने र निर्वाहमुखी मात्रै हुने हुँदा अब सामूहिक रूपमा खेती गर्दा बढी उत्पादन हुनेमा कृषकहरू विश्वस्त छन्। चक्लाबन्दी कार्यक्रमको मुख्य उद्देश्य पनि कम लगानीमा बढी उत्पादन गर्नु नै भएकाले परम्परागत रूपमा धान र मकै खेती गर्दै आएकोमा अब आधुनिक र प्रविधिको प्रयोग गरी व्यावसायिक रूपमा धान, मकै र तरकारी खेती गर्ने योजना कृषकहरूको छ। व्यावसायिक कृषि पेसामा युवालाई आकर्षित गर्न र उत्पादन वृद्धिका लागि सरकार तथा सरकारवाला निकायले विशेष कार्यक्रम ल्याउनु पर्ने कृषकहरूको सुझाव छ। कोरोनाको त्रासका कारण बेरोजगार बनी आफ्नै थातथलोमा फर्किएका युवालाई जग्गाको चक्लाबन्दी, प्रविधिको प्रयोगमा सहजीकरण, उन्नत जातका बिउ बिजनको सहज उपलब्धता, मलखाद लगायतका आवश्यक वस्तु सहज रूपमा आपूर्ति गरेर युवालाई कृषि पेसामा जोड्न सकिने कृषकको भनाइ छ। चक्लाबन्दी मात्रै गराएर पनि भएन सर, यसलाई जल पानीको स्रोत चाहियो। त्यो भएपछि हाम्रो नेपालमै उत्पादन त निक्लिन्छ नि सर। अब यसमा लगानी गराएर लिने हो भनेदेखि युवा केटाहरूले नै उत्पादन गरेर आफ्नो देशले पुर्याउँछ नि, आय आर्जन पुर्याउन सक्छ नि। गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाका अनुसार जग्गाको चक्लाबन्दी गरी सुरु गरेको सामूहिक खेतीतर्फ कृषकको आकर्षण बढेपछि बन्दीपुर गाउँपालिकामा मात्र 3 ठाउँमा चक्लाबन्दी खेती सुरु गर्न लागि छ। गाउँपालिकाको वडा नम्बर 1 कटहरे पाटो कृषक समूहले 150, वडा नम्बर 1 बोडीस्वारा धानखेत समितिले 53 रोपनी क्षेत्रफल र वडा नम्बर 3 सेराटार स्थित हिमशिखर बहुउद्देश्य सहकारी संस्थाले 611 रोपनी क्षेत्रफलको जमिन चक्लाबन्दी गरेका छन्। गाउँपालिकाले किसानको संख्या घटाउने र उत्पादन बढाउने उद्देश्य अनुसार चक्लाबन्दी कार्यक्रम अगाडि ल्याएको हो। हामी कृषि प्रधान देश भन्छौँ। हाम्रो बन्दीपुरको सन्दर्भमा हेर्ने हो भने करिब 70% कृषक चाहिँ छन्, किसान त, तर व्यावसायिक कृषकहरू छैन। हामीले किसानको संख्या घटाउने र उत्पादन बढाउने चाहिँ उद्देश्य स्वरूप चाहिँ यो चक्लाबन्दी ल्याएको होइन। हामीसँग 10-20 जना किसानले गर्ने हो भने त बन्दीपुरको जनतालाई खाना त पुर्याउन सक्छ। त्यसकारण यो गर्नको निम्ति के गर्न पर्यो भन्दा पहिला जमिनलाई सम्याउनु पर्यो। उत्पादन वृद्धि गर्दै बाँझो जग्गा राख्ने प्रवृत्ति निरुत्साहित गर्ने उद्देश्यले चक्लाबन्दी कार्यक्रम सुरुवात भएको हो। उत्पादन वृद्धि गरी कृषिलाई यान्त्रिकरण गर्दै व्यावसायिक तथा सामूहिक कृषि उपजलाई प्रवर्धन गर्न प्रदेश सरकारले चक्लाबन्दी कार्यक्रमका लागि क्षेत्रफलका आधारमा पहाडी क्षेत्रमा 10 लाखदेखि 20 लाख रुपियाँसम्म अनुदानको समेत व्यवस्था गरेको छ। कृषियोग्य जमिनमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न ससाना कित्ताका जमिनलाई एकीकृत गरी सामूहिक खेतीका माध्यमबाट टुक्रे उत्पादनको प्रवृत्तिलाई अन्त्य गरी ठूलो परिमाणमा एकै प्रकृतिको व्यावसायिक उत्पादनको कार्यक्रम सञ्चालन गर्ने नीति गण्डकी प्रदेश सरकारले लिएको छ। यो नीतिमा राजनीतिक आस्थासँग जोडेर अनुदान पचाउने मेसो मात्र बन्न नदिने हो भने सामूहिक खेती उपलब्धिपूर्ण बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा रगत अभावका कारण बिरामीहरू अकालमै ज्यान गुमाउन बाध्य छन्। रक्त सञ्चार केन्द्र लगायतका स्थानमा रगतको मौजदात रहे पनि बिरामीहरूले त्यो रगत सजिलै पाउन सकिरहेका छैनन्। रक्त सञ्चार केन्द्रबाट रगत लिनका लागि बिरामीका आफन्तले अनिवार्य रगत दिनुपर्ने प्रावधान राखिएको छ। रगत लिनका लागि रक्तदाता नहुँदा इमर्जेन्सी बिरामीहरूले अकालमै ज्यान गुमाउन पर्ने बाध्यता आएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। रक्तदान जीवनदान हो। एउटा मानिसले दान गरेको रगतले अरू कसैको जीवन बाँचेको हुन्छ। तर रक्तदाताले निःशुल्क प्रदान गरेको रगत बिरामीहरूले सहजै पाउन नसक्दा कैलालीमा भने रक्तदानको मर्यादा स्वयं रक्तदान केन्द्रले नै स्वीकार नगरेको प्रतीत हुन्छ। नेपाल रेडक्रस अन्तर्गतको निकाय रक्त सञ्चार केन्द्रले रगत सङ्कलन तथा वितरणको काम गरिरहेको छ। तर रक्तदाताबाट सङ्कलित रगत रक्त सञ्चार केन्द्रले बिरामीहरूलाई निःशुल्क उपलब्ध गराइरहेको छैन। रक्त सञ्चार केन्द्रबाट कसैलाई रगत आवश्यक भए उसले सट्टामा रगत दिन सक्नुपर्छ। अर्थात् 1 पिन्ट रगत लगे 1 पिन्ट रगत रक्त सञ्चार केन्द्रलाई दिनै पर्ने हुन्छ। यस्तो प्रावधान रगतको मौजात कायम राख्न सकारात्मक हुँदाहुँदै परिस्थिति मूल्याङ्कन बिनै निरपेक्ष कार्यान्वयनले बिरामीहरूले रगत अभावकै कारण अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आएको छ। समस्या त हुन्छ हैन, किनकि अब यहाँ अब के भन्छन् त्यो मान्छे दिनु पर्यो, ब्लडको लागि अर्को मान्छे लिएर आउनु पर्यो अनि मात्रै दिन्छौँ भन्नुहुन्छ। अब त्यसको लागि खोज्नुपर्छ, फेरि मान्छे को छ कसो छ। अब यस्तो समयमा त जानेको अलि अप्ठ्यारो छ, किनकि अब मान्छेहरू पनि धेरै कम छन्, तिनीहरू कसैले भन्न पनि अलिक गाह्रो छ। रक्तदाताबाटै सङ्कलन भएको रगत पनि समस्यामा परेका व्यक्तिहरूलाई निःशुल्क तथा सशुल्क उपलब्ध नहुँदा झन समस्या बढिरहेको छ। रक्तदाताहरूले निःशुल्क प्रदान गरेको रगत बिरामीहरूले पनि निःशुल्क पाउन सके रगत नपाएरै हुने मृत्यु रोक्न सकिने रक्तदाताहरू बताउँछन्। रक्त सञ्चार केन्द्रबाट उपलब्ध हुने रगत सहज तरिकाले सम्बन्धित बिरामीलाई उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। यहाँ चाहिँ अब बिरामीहरू आइरहेको छ, लाइन बसिराख्नु भएको छ, उहाँहरू ब्लड माग्दा एकजना सट्टामा ल्याउनु दिन्छु होइन। यो त एकदम अब कस्तो कि अर्काको सम्पत्ति जस्तो दुरुपयोग जस्तो कि अब हामीले आएर हामीले हाम्रो कसैलाई पनि राम्रो होस् भन्ने अब उनीहरू उहाँ कर्मचारीहरूले मन परि मान्छे ल्याउन दिन्छ। उहाँ आइसोलेटमा मान्छे मर्न लागेको छ, अब उहाँ मान्छे खोज्न घर पुगेर आउँदाखेरि त यहाँ त मान्छे मरिसक्यो, अन्त जिम्मेवारी को हुने त्यसको जिम्मेवारी कि उहाँहरूले लिनु पर्यो। जिम्मेवारी म हुन्छु भने अब हामीले दिइसकेको ब्लड यो यस्तै अप्ठ्यारो पऱ्यो आवश्यक पर्यो भने हामीले दिनलाई त यो ब्लड दियो भने त उहाँहरूले किन छैन भने बरु गर्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, बोलाउनुहोस्, मान्छे छैन भन्नुहोस्, मान्छे खोजेर ल्याएर हामी राख्छौँ यो कार्यक्रमहरू। कति चाहिन्छ ब्लड? हाल रक्त सञ्चार केन्द्र धनगढीमा पर्याप्त मात्रामा रगत उपलब्ध छ। कोरोना कहरकै बीच पनि रक्तदाताहरूले रगत सङ्कलन गरेर रक्त सञ्चार केन्द्रलाई उपलब्ध गराइरहेका छन्। तर त्यसरी दाताहरूले उपलब्ध गराएको रगत आवश्यक व्यक्तिले सहज रूपमा नपाउँदा रक्त सञ्चार केन्द्रमाथि प्रश्न उठेका छन्। रक्त सञ्चार केन्द्र कैलालीले भने आफूले बनाएको नियम सामान्य प्रकारका बिरामीका लागि मात्र भएको बताएको छ। सबैलाई यत्तिकै रगत प्रदान गर्दा रक्त सञ्चार केन्द्रमा रगतको अभाव हुने भएकाले सामान्य बिरामीको हकमा सट्टामा रगत उपलब्ध गराउने व्यवस्था गरेको केन्द्रको भनाइ छ। जटिल किसिमका इमर्जेन्सी बिरामीहरूलाई तत्काल रगत उपलब्ध गराइरहेको रक्त सञ्चार केन्द्र धनगढीका प्रमुख धरणीधर पन्तको दाबी छ। यो रगत भन्ने कुरा फ्याक्ट्रीमा बन्दैन, बजारमा किन्न पाउँदैन। यो अब बिरामीको मान्छेहरू सकेसम्म त हामी उहाँहरूलाई चाहिँ बिना शोध गर्नमा दिने कोसिस गर्छौँ। हाम्रो नीति नै त्यही छ कि प्रत्येक बिरामीले बिना शोध गर्न गरिकन रगत पाओस् भन्ने नीति छ। हुँदै पनि त्यसको अहिलेको अवस्थामा आएर सबै बिना शोध गर्न गर्ने भने दिनको 25-30 जना बिरामी अहिले आइरहेका छ भने यो अवस्थामा दिनको 25-30 जना बिरामी आइरहेका छ। दिनको 25-30 जनाको ब्लड कलेक्सन गर्नको लागि हामी स्वयंसेवी रक्तदाताहरूबाट त्यो चाहिँ 25-30 जनालाई नै बिना शोध गर्न रगत दिने अवस्था छैन। त्यसैले यदि उहाँहरू सेफ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ भने उहाँहरूले पनि गर्दा केही दिँदैन। जस्तो स्वयंसेवी रक्तदाता आएर पनि गर्नुहुन्छ भने उहाँको त झन् परिवारको फ्यामिलीभित्रको मान्छे अथवा साथीभाइ इष्टमित्र कसैलाई चाहिएको छ, उहाँले दिँदा झनै राम्रो हुन्छ। सुदूरपश्चिम प्रदेशमा रगतको माग धेरै हुने गरेको छ। प्रदेशभरका ठूला अस्पतालहरू धनगढीमै रहेका कारण पनि रगतको माग बढी हुने गरेको हो। तर रक्त सञ्चार केन्द्रको सट्टामा अनिवार्य रगत उपलब्ध गराउने नियमका कारण कतिपय बिरामीहरूले रगत खोज्दै ज्यान गुमाउनु पर्ने बाध्यता छ। रक्तदाताहरूले निःशुल्क उपलब्ध गराएको रगत बिरामीहरूले पनि निःशुल्क पाउनु पर्दछ। रगतको मौजात कायम राख्न रक्त सञ्चार केन्द्रले ध्यान पुर्याउनु उचित भए पनि
रगत अभावमा ज्यान जाने अवस्था आउनु दुःखद पक्ष हो। यस्तो दुर्भाग्यपूर्ण अवस्था आउन नदिन सचेत हुनु र दोषी पहिचान गरी कारबाही गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी भएको लकडाउनले प्रभावित सङ्घ संस्था र विभिन्न रोगको संक्रमणमा परेकालाई तमु बौद्ध सेवा समितिले राहत वितरण गरेको छ। समाजले खाद्यान्न सहित आर्थिक सहयोग पनि गरेको हो। शान्ता दनुवारको रिपोर्ट। तमु बौद्ध सेवा समिति नेपालले कोरोना भाइरसको संक्रमण नियन्त्रण रोक्न गरिएको लकडाउनले समस्यामा परेका विभिन्न सङ्घ संस्थालाई राहत वितरण गरेको छ। काठमाडौँको अनामनगर स्थित तमु बौद्ध सेवा समितिको गुम्बा परिसरमा आयोजित कार्यक्रममा कोरोना कहरबाट प्रभावित 10 वटा संस्थालाई राहत वितरण गरेको छ। भद्रगले सेवा सदन, अपाङ्ग पुनस्थापना केन्द्र जोरपाटी, अपाङ्ग सरकार केन्द्र माछापोखरी, न्यू चिल्ड्रेन होम हात्तीगौडा, अनाथ आश्रम ललितपुर, वज्रबराही वृद्धाश्रम ललितपुर, हेल्पलेक्स चिल्ड्रेन होम चोभार, नवबुद्ध बौद्ध गुम्बा सुकेधारा, बालबालिका उद्धार केन्द्र बौद्ध र आनी तथा लामा लगायत 10 वटा संस्थालाई खाद्यान्न राहत सहयोग गरेको हो। 10 वटा संस्थाहरूलाई जस्तै 2 जना अपाङ्ग संस्था, 3 वटा चाहिँ के अरे यो अनाथ आश्रम, 2टा वृद्धाश्रम, एउटा बाल कल्याण सङ्घ गरिकन 10 वटा सङ्घ संस्थालाई र मृगौला पीडित 2 जना र 1 जना मोटो रोगी बिरामी हरूलाई पनि हामीले नगद सहयोग गऱ्यौँ। त्यसै गरिकन हाम्रो रिता बहिनीले पनि एउटा अभियान चलाइराख्नु भएको छ, मन्जु बहिनीले पनि अभियान चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले सहयोग गऱ्यौँ। हामीले खाद्यान्न र यो सेनिटरी टावलहरू अरू आवश्यक महिलालाई लक्षित गरेर आवश्यक सामानहरू वितरण गर्न लागेका छौँ। त्यसमा चाहिँ अब जस्तै अब हामीले साबुन अनि टावल र त्यस्तो अत्यावश्यक सरसफाइका सामानहरू चाहिँ वितरण गर्न लागेका छौँ। यसको लागि चाहिँ तमु बौद्ध सेवा समितिले पनि जुन सहयोग गर्नुभएको छ त्यो सहयोगको चाहिँ हामीले सही रूपमा सही सदुपयोग गर्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समितिले सामाजिक सङ्घ संस्थासँगै समस्यामा परेका बिरामीलाई पनि सहयोग गरेको छ। मुटु रोगी, मृगौला रोगीलाई आर्थिक सहयोग गरेको समितिले समस्यामा परेकालाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरेको छ भने राहत पाउनेले पनि सहयोग पाएकोमा खुसी व्यक्त गरेका छन्। अहिले हाम्रो 46 जना अपाङ्गहरू आश्रित छन्, जुन मेरुदण्ड भाँचिएको स्पाइनल अपाङ्गहरू आश्रित छन्। त्यसमा अब हाम्रो अहिले खाद्यान्नको सङ्कट यो लकडाउनले समस्या भएको थियो, उहाँ सरले फोन गरेर हामी आयौँ। यसले चाहिँ अब मुरी धन्यवाद छ। त्यो अपाङ्गले चाहिँ अब एउटा गाँसको होइन ताउलोमा जाउलो पकाउने व्यवस्था गरौँ। यसमा हाम्रो त्यो तमु बौद्धलाई हाम्रो सेवा समितिलाई हाम्रो मुरी धन्यवाद छ। कोभिड-19 को महामारीमा लक्षित वर्गलाई विशेष गरेर म आफै पनि अपङ्गता भएको व्यक्ति र अपङ्गता भएका व्यक्ति र चाहिँ लक्षित वर्गहरूलाई यो कोभिड-19 को चाहिँ यो संस्थाले चाहिँ यसरी चाहिँ सेवा पुर्याउनु भएकोमा मुरी धन्यवाद। आगामी दिनहरूमा पनि चाहिँ यसरी चाहिँ यहाँ यो संस्थाले चाहिँ लक्षित वर्ग र नभई नहुने जस्तोको तस्तै चाहिँ पुग्ने गरी चाहिँ निर्णय गर्दै जाओस् भन्ने शुभकामना। आज यस तमु बौद्ध सेवाबाट रासन पाउँदाखेरि म ज्यादै खुसी छु। तपाईँहरूको जुन यो मैले जिम्मा लिएको छु यो सम्बन्धित ठाउँमा बुझाउने छु भन्ने कुरा राख्दै समितिले दीर्घरोगबाट पीडित बिरामी तथा रोजगारी गुमाएकालाई नगद वितरण गरेको छ। तमु बौद्ध सेवा समितिले जिन्सी तथा नगद समेत गरी 1,70,000 रुपियाँ बराबरको राहत तथा सहयोग उपलब्ध गराएको छ। यसअघि पनि तमु बौद्ध सेवा समिति काठमाडौँले कोरोनाबाट प्रभावित दैनिक ज्यालादारीबाट जीविकोपार्जन गर्ने र दीर्घरोगी लगायतका व्यक्तिहरूलाई 5,14,000 रुपियाँ बराबरको नगद तथा जिन्सी राहत वितरण गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ शान्ता दनुवार, काठमाडौँ। सिन्धुपाल्चोकको तातोपानी क्षेत्र विपदको उच्च जोखिममा परेको छ। चीनसँगको व्यापारिक नाका तातोपानीमा एक थरी मात्रै होइन, बाढी, पहिरो, सुक्खा पहिरो र ढुङ्गा खस्ने समस्या छ। यिनै जोखिमका कारण स्थानीयहरू चैनले बस्न पाएका छैनन्। जब पानी पर्छ नदी किनाराका बासिन्दा घरै छाडेर भाग्ने गरेका छन्। सिन्धुपाल्चोकबाट दिपेन ढुङ्गानाको रिपोर्ट। सिन्धुपाल्चोकको 12 बिसे खोर्सानी बारीदेखि तातोपानीको लिपिङसम्मका बस्ती 2 पहाडबीच भोटेकोशी नदीको किनारमा छन्। भोटेकोशी र ठाडो खोलाको बाढी र पहिरोले कच्ची घरहरू पुरै भत्किएका छन्।
बाढी पहिरोको समस्या मात्रै होइन, भिरबाटो नियमित जस्तो खस्ने ठूला ठूला ढुङ्गाले जोखिम थप्ने गरेका छन्। यी सबै समस्याले गाती, झिर्पु, कोदारी र लिपिङ क्षेत्रमा कहिल्यै त्रासमुक्त भएर बस्ने अवस्था छैन। पनि अझै अब खोला बढिरहेछ, अब घरहरू तलतल आइरहेछ, अब बसोबास त्यति राम्रो छैन। हाम्रो अहिले पनि बसोबास राम्रो हुँदैन, माथिबाट नि पहिरो लागिरहेछ, ढुङ्गा आउला जस्तो छ, धरपमा छ, माथि पनि अब घरहरू सबै। वर्षातको समयमा पहिरोको जोखिम अझ बढी हुने भए पनि स्थानीयले हिउँदमा समेत चैनसँग बस्न पाएका छैनन्। हिउँद महिनामा समेत सुक्खा पहिरोले सताउने गरेकाले सधैँ खुकुरीको धारमा उभिए जस्तै भएको स्थानीयको अनुभव छ। पानी पर्ने बित्तिकै भोटेकोसी र ढाडे खोलामा आउने बाढीले घर छोडेर भाग्न बाध्य पार्ने स्थानीयको गुनासो छ। कमजोर भूगोलका कारण मुख्य सडक पनि ठाउँ ठाउँमा भाँसिएका छन्। ठुला पहाडको तल्लो भागको बसाई स्थानीयका लागि अभिशाप बन्ने गरेको छ। पहिलादेखि नै असर गरिरहेको छ। अहिले पनि झन् तपाईँको खोला बढेपछि माथिबाट आउने डर, तलबाट पनि तान्ने डर, धेरै नै यहाँ अब त्रसित भएर बसिरहेको छ बासिन्दाहरू। त्यो अब तपाईँको सिचुएसन अनुसार हुन्छ। अब कता भाग्ने, अब के, अब यो तल पनि छ पहिरो, माथि पनि छ पहिरो, अब बिचमा कता सेफ हुन्छ त्यतातिर दौडिन्छ। भोटेकोसी गाउँपालिकाको तातोपानी क्षेत्रका प्राय सबै बस्तीहरू खोलाको र पहिरोको उच्च जोखिममा छन्। अति जोखिममा रहेका घर बस्तीहरूलाई तार जाली लगाएर सुरक्षित गर्नेदेखि अन्यत्र स्थानान्तरण गर्ने गाउँपालिकाको योजना छ। हाम्रो जुन गाउँपालिकामा पर्ने जोखिमको लागि मध्यनजर गरेर सडक र खोला किनाराका बस्तीहरू जुन जोखिममा पर्छन् त्यसको लागि तत्कालै तार जालीको व्यवस्थापन गरेर जोखिम नियन्त्रणका कामहरू गरिरहेका छौँ भने त्योभन्दा अलिक ठुलो नै जोखिम आइहाल्यो भने हाम्रो बन्दै गरेको ट्याङ्क। गाउँपालिकाको योजनामै मात्र सीमित हुँदा विपदका दृष्टिले उच्च जोखिमको सूचीमा रहेको यो क्षेत्रमा जोखिम कम गर्न कसैले पहल नगरेको स्थानीयको बुझाइ छ। स्थानीयमा यति धेरै त्रास छ कि पानी पर्नासाथ खोलामा भन्दा पहिले स्थानीयको मनमा बाढी आउने गरेको छ। थरीथरीका विपदको सामना गरिरहेका स्थानीयमा शान्ति भर्नका लागि स्थायी समाधान खोज्न आवश्यक छ। त्यो समाधान भनेको स्थानीयलाई नजिक पर्ने सुरक्षित स्थानमा स्थानान्तरण गर्नु हो। यसका लागि गाउँपालिकाले ठोस कदम उठाउन आवश्यक छ भने प्रदेश र सङ्घीय सरकारले प्राथमिकताका साथ सहयोग गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दिपिन ढुङ्गानाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,67,000 नाग्यो। 89,49,000 बढी संक्रमित। र जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखको सहजित फ्राइबर्ग 3-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खेती लगाउन पनि आकाशतिर हेर्न बाध्य उदयपुरका किसानलाई चौदण्डीगढी नगरपालिकाले कृषि मोटर वितरण गरेको छ। कृषिको व्यवसायीकरणका लागि नगरपालिकाले वडा नम्बर 10 का 67 जना कृषकहरूलाई कृषि मोटर वितरण गरेको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट नेपालमा 23 जनाको मृत्यु। आज थप 421 जनामा संक्रमण। संक्रमितको संख्या 9,026 पुग्यो। 1,772 जना निको भए। नेपालीसँग बिहे गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिने विधेयक राज्य व्यवस्था समितिबाट बहुमतले पास। प्रतिपक्षी कांग्रेस र जनता समाजवादीको फरक मत। योग मानव जीवनका लागि उपयोगी रहेकाले यसलाई जीवनकै अङ्ग बनाउनु पर्ने प्रधानमन्त्री ओलीको धारणा। आज 6औं अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,67,000 नाग्यो। 89,49,000 बढी संक्रमित। र जर्मन बुन्डेसलिगामा बायर्न म्युनिखको सहजित फ्राइबर्ग 3-1 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।